नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा र म छहरा दवाडी। समाचार सुरु गरौं प्रमुख समाचारबाट। प्रधानमन्त्री प्रचण्डद्वारा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतका काम कारबाही बारे जानकारी हासिल। कार्यालय प्रमुखहरूलाई भोलि निर्देशन दिनुहुने। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता विवाद सम्बन्धी मुद्दाको सुनवाई हेर्दैमा शुक्रबारका लागि पेशी तोकिएको सर्वोच्च अदालतद्वारा जानकारी। बागमती र कर्णाली प्रदेशमा मन्त्री परिषद विस्तार, सबै मन्त्रीहरूको जिम्मेवारी तोकियो। नवनियुक्त मन्त्रीहरूद्वारा पद तथा गोपनीयताको शपथ। आफ्नै शरीरमा आगो लगाएर निधन भएका इलामका प्रेम प्रसाद आचार्यले उठाएका विषयको छानबिन गर्ने सरकारको निर्णय। छानबिनको जिम्मा गृह मन्त्रालयलाई। भारी हिमपात र शक्तिशाली हुरीका कारण जापानका अधिकांश क्षेत्रमा जनजीवन प्रभावित। प्रतिकूल मौसमका कारण यातायात सेवा अवरुद्ध। र एसबीसी अन्डर 22 बक्सिङ च्याम्पियनशिपको फाइनलमा सुषमा तामाङ पराजित। सुषमालाई अङ्कको आधारमा 5-0ले पराजित गर्दै उज्बेकिस्तानकी फोजिलोभाले जितिन् स्वर्ण। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतका आयोग, विभाग र कार्यालयको काम कारवाहीको जानकारी लिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज प्रधानमन्त्री दाहालले आफू मातहतका कार्यालयका प्रमुखहरूबाट भइरहेका कार्य र चालू वर्षका प्राथमिकताका बारेमा जानकारी लिनुभएको हो। बैठकमा राष्ट्रिय योजना आयोगका सचिव केवल भण्डारी, राष्ट्रिय सतर्कता केन्द्रका सचिव रविन्द्रनाथ श्रेष्ठ, सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिव मधुसूदन बुर्लाकोटी, लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट, राष्ट्रिय अनुसन्धानका मुख्य अनुसन्धान निर्देशक हुतराज थापा, राजस्व अनुसन्धान विभागका महानिर्देशक मदन दाहाल, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक तारानाथ अधिकारीले आफ्नो कार्यालय र विभागबाट भएका काम कारवाहीको जानकारी गराउनु भएको थियो। बाँकी कार्यालय प्रमुखहरूबाट भोलि पनि जानकारी लिएपछि प्रधानमन्त्रीले आवश्यक निर्देशन दिनुहुने कार्यक्रम रहेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिलाई व्यक्तिगत लाभ भन्दा पनि विकास र समृद्धि केन्द्रित गर्नुपर्ने बताउनु भएको छ। एमालेको स्कूल विभागले आज आयोजना गरेको विशेष अनुशिक्षण कार्यक्रममा अध्यक्ष ओलीले राजनीतिलाई जनताका समस्या सम्बोधनमा केन्द्रित गर्नुपर्ने बताउनुभयो। जनताका आवश्यकतालाई मध्यनजर गर्दै शिक्षा, स्वास्थ्य, स्वरोजगार, कृषि तथा पशुपालन लगायत जनताको जीविकोपार्जन सहज बनाउने काममा आफ्नो तर्फबाट सक्दो सहयोग गर्न पनि उहाँले कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। मुख्य समस्या समाधान के हुन्छ भन्दा व्यक्तिगत समस्या संस्थागत समस्या व्यक्तिगत अन्तर्विरोध हुन्छ, व्यक्तिगत ईर्ष्या हुन्छ, व्यक्तिगत भोजन हुन्छ, व्यक्तिगत दुःखा हुन्छ। ती गर्दाखेरि काममा व्यवहारमा परिवर्तन त्यसको असल समाधानलाई जिल्ला तहका नेता कार्यकर्ता सहभागी रहेको कार्यक्रम 2 दिनसम्म चल्नेछ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता विवाद सम्बन्धी भइरहेको मुद्दाको सुनवाई हेर्दैमा राखिएको छ। संवैधानिक इजलासमा बहस नसकिएकाले हेर्दैमा राखी शुक्रबारका लागि पेशी तोकिएको सर्वोच्च अदालतले जनाएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा आजबाट सो मुद्दाको अन्तिम सुनवाई शुरू भएको हो। लामिछानेको सांसद हुने योग्यतामाथि प्रश्न उठाउँदै अधिवक्ता रविराज बसौला लगायतले मंसिर 28 मा लामिछानेको सांसद पद खारेजीको माग गर्दै रिट दर्ता गर्नु भएको थियो। संवैधानिक इजलासले पुस 6 गते सुनवाई गर्दै अन्तरिम आदेश दिने वा नदिने विषयमा पुस 22 गते दुवै पक्षको छलफल गरेको थियो। सो इजलासले माघ 11 गतेका लागि अन्तिम सुनवाई गर्ने गरी पेशी तोकेको थियो। लुम्बिनी प्रदेशमा माघ 25 गते हुने राष्ट्रिय सभा सदस्य उपनिर्वाचनका लागि 3 जनाको उम्मेद्वारी दर्ता भएको छ। उपनिर्वाचनमा नेकपा एमालेका कुमार दसौदी, नेपाली कांग्रेसका माधव प्रसाद आचार्य र नागरिक उन्मुक्ति पार्टीका तर्फबाट राजेन्द्र वीर रायले मनोनयन दर्ता गराउनु भएको हो। एमाले उम्मेद्वार दसौदीको प्रस्तावकमा नेकपा माओवादी केन्द्रबाट निर्वाचित गढ़वा गाउँपालिकाका अध्यक्ष यम नारायण पोखरेल र समर्थकमा राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रदेश सभा सदस्य मीना
कुमारी श्रेष्ठ समर्थक रहनु भएको छ। यस्तै कांग्रेसका उम्मेद्वार आचार्यको प्रस्तावकमा बंगलाचुली गाउँपालिकाका उपाध्यक्ष भक्तबहादुर जीसी र समर्थकमा लमही नगरपालिकाका प्रमुख जोगराज चौधरी रहनु भएको छ। नागरिक उन्मुक्ति सत्ता गठबन्धनमै भए पनि उम्मेद्वारी दर्ता गराएको छ। यसअघि नेकपा एमालेबाट निर्वाचित सांसद हिमलाल भट्टराईले राजीनामा दिएपछि रिक्त एक सीटमा उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचन अन्तर्गत माघ 25 गते घोराहीको कर्मचारी मिलन केन्द्रमा मतदान कार्यक्रम तय भएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफ्नो दल सरकार बनाउने र गिराउने खेलमा नलाग्ने बताउनु भएको छ। आज विराटनगरमा संचारकर्मीहरूसँग कुरा गर्दै नेता कोइरालाले संसदीय प्रणालीमा विपक्षी भनेको वैकल्पिक सरकार भए पनि सरकार गिराउने खेलमा नलाग्ने बताउनु भएको हो। संविधान अनुसार कुनै पनि दलको बहुमत नभएकाले गठबन्धन गर्नु आवश्यक भएको भए पनि निर्वाचन पछिको गठबन्धन गर्नुपर्ने आफ्नो जिकिर अहिले पनि सान्दर्भिक रहेको बताउनुभयो। राष्ट्रपतिको निर्वाचनमा नेपाली कांग्रेसको उम्मेद्वार हुने र त्यसमा सहमति खोज्ने प्रयास भइरहेको समेत उहाँले जानकारी दिनुभएको छ। पक्षमा छौं, प्रतिपक्षकै भूमिका हामी खेल्छौं र प्रतिपक्ष भनेको चाहिँ नै गभर्नमेन्ट इन वेटिङ। आज विभिन्न प्रदेश सरकारहरू विस्तार भएका छन्। यी लगायतका अन्य समाचार लिएर एकैछिनको विश्रामपछि पुनः उपस्थित हुनेछौं। बाँकी समाचारमा फेरि स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार गठन भएको आज 1 महिना पूरा भएको छ। सामाजिक न्याय, सुशासन र समृद्धिको नारा लिएर प्रधानमन्त्री बन्नुभएका प्रचण्ड नेतृत्वको सरकारको 1 महिना कस्तो रह्यो त? एक रिपोर्ट। नेकपा एमाले सहित राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी गरी 7 र 3 स्वतन्त्र सांसद सहित 169 जना सांसदको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गत पुस 10 गते प्रधानमन्त्री बन्नुभएको हो। प्रधानमन्त्रीमा नियुक्त भएसँगै प्रचण्डले पुस 11 गते पद तथा गोपनीयताको शपथ लिनुभयो। गत पुस 26 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिने क्रममा सदनबाट 268 मत प्राप्त गर्नुभयो। प्रधानमन्त्री बन्दा देखिएको राजनैतिक ध्रुवीकरणलाई प्रचण्डले प्रधानमन्त्री बनेसँगै राष्ट्रिय सहमतिका निम्ति प्रयत्न गरिरहनु भएको छ। त्यसका लागि पछिल्लो 1 महिनाको अवधिमा प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सहमतिका लागि सत्ता साझेदार र सत्ता बाहिर रहेका दलहरूसँग निरन्तर संवाद गरिरहनु भएको छ। कोभिड महामारी, विश्वव्यापी रूपमा देखिएको आर्थिक मन्दी र त्यसको नेपालमा प्रत्यक्ष अप्रत्यक्ष प्रभाव परिरहेको अवस्थामा सरकारको नेतृत्व गर्नुभएका प्रधानमन्त्री प्रचण्डले सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्य रहेको बताउनु भएको थियो। जस अनुसार यो अवधिमा प्रधानमन्त्री प्रचण्डले सुशासन र सेवा प्रवाहका क्षेत्रलाई प्रभावकारी बनाउन प्रारम्भिक पहल गर्नुभयो। सरकारको पूर्णता, प्रदेश सरकारको गठनदेखि सरकारको नीतिगत प्राथमिकता र न्यूनतम साझा कार्यक्रम लगायतका कामहरू सम्पादन भएका छन्। राजधानीको प्राविधिक कक्षमा देखा परेको समस्या प्रधानमन्त्रीकै विशेष निर्देशनमा सम्बोधन भयो भने पेट्रोलियम पदार्थको मूल्यमा कटौती भएको छ। मिटर ब्याजबाट पीड़ित किसानहरूको समस्या समाधानका लागि प्रधानमन्त्रीले चासो राख्नु भएको छ। यो अवधिमा प्रधानमन्त्री प्रचण्डले मुलुकको अर्थतन्त्र सुधारका साथै प्रदेश मन्त्रालयको संख्या घटाएर कुल सांसद संख्याको 10% मात्र मन्त्री बनाउन प्रस्ताव गर्नुभएको थियो। त्यसै अनुसार प्रदेश नम्बर 1 गण्डकी प्रदेश, कर्णाली र बागमती प्रदेशले मन्त्रालयको संख्या कटौती गरिसकेको छ। प्रधानमन्त्रीको यो प्रस्तावले एकातर्फ प्रदेशहरूको खर्च भार घट्ने, प्रशासनिक क्षेत्रमा हुँदै आएको खर्च, विकास र जनताको जीवनस्तर उकास्न प्रयोग हुने विश्वास लिएको छ। यस अवधिमा प्रधानमन्त्रीले नेपाल स्थित विदेशी कूटनीतिक नियोगका पदाधिकारीसँग भेटघाट गर्दै मित्र राष्ट्रहरूबाट प्राप्त हुँदै आएको सद्भाव र सहयोगका साथै पारस्परिक सम्बन्ध सुधारमा जोड़ दिनुभएको छ। सभामुख देवराज घिमिरेसँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले शिष्टाचार भेट गर्नुभएको छ। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा आज भएको भेटवार्तामा उहाँहरू बीच दुई देश बीचको सम्बन्ध, आपसी हित लगायतका विषयमा विचार विमर्श भएको संघीय संसद सचिवालयले जनाएको छ। सो अवसरमा सभामुखलाई बधाई ज्ञापन गर्दै राजदूत श्रीवास्तवले उहाँको कार्यकालमा दुई देश बीचको सम्बन्ध अझ प्रगाढ हुने विश्वास व्यक्त गर्नुभयो।
बागमती प्रदेश सरकारले पूर्णता पाएको छ। मुख्यमन्त्री शालिक राजु मकटिलले 11 सदस्यीय मन्त्री परिषदमा बाँकी सदस्य नियुक्ति गर्नुका साथै सबै मन्त्रीहरूको जिम्मेवारी पनि तोक्नु भएको छ। आज नियुक्त भएका मन्त्रीहरूले प्रदेश प्रमुख यादव चन्द्र शर्मा समक्ष पद तथा गोपनीयताको शपथ पनि लिनुभयो। मन्त्री परिषदमा नेपाल समाजवादी पार्टीका गंगा नारायण श्रेष्ठ आन्तरिक मामिला तथा कानून मन्त्री, माओवादीका युवराज दुलाल भौतिक पूर्वाधार विकास मन्त्री र कुमारी मोक्तानले सामाजिक विकास मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। त्यस्तै एमालेका जगन्नाथ थपलिया आर्थिक मामिला तथा योजना मन्त्री, केशव प्रसाद पोखरेल कृषि तथा पशुपक्षी विकास मन्त्री, एकालाल श्रेष्ठ श्रम रोजगार तथा यातायात मन्त्री, रामेश्वर श्रेष्ठ स्वास्थ्य मन्त्री बन्नु भएको छ। त्यस्तै राप्रपाका उद्धव थापा खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्री, डम्बर तामाङ पर्यटन उद्योग तथा सहकारी मन्त्री र राजु विष्टले वन तथा वातावरण मन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको छ। यस्तै कर्णाली प्रदेशमा पनि मन्त्री परिषद विस्तार भएको छ। कर्णाली सरकारले योसँगै पूर्णता पनि पाएको छ। मुख्यमन्त्री राजकुमार शर्माले आज नै मन्त्री परिषद विस्तार गरी मन्त्रीहरूको जिम्मेवारी पनि तोक्नु भएको छ। 7 सदस्यीय मन्त्री परिषदमा माओवादीबाट मुख्यमन्त्री सहित 4 र एमालेबाट 3 जना मन्त्री रहेका छन्। माओवादीबाट मंगल बहादुर शाही भौतिक पूर्वाधार ऊर्जा तथा जलस्रोत मन्त्री, कृष्ण जीसी आन्तरिक मामिला तथा कानून मन्त्री र भीम प्रकाश शर्मा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री बन्नु भएको छ। त्यस्तै एमालेबाट विनोद कुमार शाह आर्थिक मामिला तथा योजना मन्त्री, टेकराज पशाई सामाजिक विकास मन्त्री र शेरबहादुर बुढा उद्योग पर्यटन वन तथा वातावरण मन्त्री बन्नु भएको छ। माओवादी संसदीय दलका नेता समेत रहनुभएका शर्माले मुख्यमन्त्री नियुक्त भएको 15 दिनपछि मन्त्रीमण्डललाई पूर्णता दिनुभएको हो। मुख्यमन्त्री शर्माले यसअघि गत पुस 28 गते एमालेबाट विनोद कुमार शाह र नेकपा माओवादी केन्द्रबाट मंगल बहादुर शाहीलाई बिना विभागीय मन्त्रीमा नियुक्त गर्नुभएको थियो। नवनियुक्त मन्त्रीहरूले आजै प्रदेश प्रमुख तिलक परियार समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको छ। यस्तै मध्य प्रदेशका बिना विभागीय 3 मन्त्रीको जिम्मेवारी आज तोकिएको छ। गत पुस 29 गते नै मन्त्री नियुक्त हुनुभएका जनता समाजवादी पार्टीका सञ्जय यादवलाई अर्थ, नेकपा एमालेका सरोज यादवलाई भौतिक पूर्वाधार र जनमत पार्टीका वसन्त कुशवाहालाई सामाजिक विकास मन्त्रालयको जिम्मेवारी तोकिएको हो। बिना विभागीय मन्त्रीको रूपमा पद तथा गोपनीयताको शपथ लिनु भए पनि मन्त्रीको जिम्मेवारी भने तोकिएको थिएन। उता नागरिक उन्मुक्ति पार्टीको तर्फबाट विश्वासको मत पाउने सुनिश्चित नभएपछि सुदूरपश्चिम प्रदेश सभाको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। आज दिउँसो 2 बजेका लागि बोलाइएको बैठक अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको प्रदेश सभा सचिवालयले जनाएको छ। सचिवालयका सूचना अधिकारी युवराज जैसीले सभामुखको आदेश अनुसार बैठक स्थगित गरिएको जानकारी दिनुभयो। सभामुख चयन गरेर माघ 2 मा स्थगित प्रदेश सभाको बैठक आजका लागि बोलाइएको थियो। समीकरण निर्णायक मानिएको नागरिक उन्मुक्ति दलको साथ नपाउँदा मुख्यमन्त्रीले विश्वासको मत लिने प्रस्ताव गर्ने मिति समेत अझै तय हुन सकेको छैन। आफ्ना माग मुद्दा सम्बोधन नभएसम्म सरकारमा सहभागी नहुने बताएको नागरिक उन्मुक्तिले गर्ने निर्णयमा मुख्यमन्त्रीले विश्वासको मत पाउने नपाउने निर्भर रहने देखिएको छ। सरकार गठनमा समर्थन गरेको उन्मुक्ति पार्टीले आफ्ना नेता रेशम चौधरी रिहा नभएसम्म मुख्यमन्त्रीलाई विश्वासको मत दिन नसक्ने अडान लिएपछि प्रदेशसभाको बैठक स्थगित गरी शीर्ष तहबाट सहमति खोज्ने प्रयास भइरहेको नेताहरूले बताएका छन्। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। बाँकी समाचारमा फेरि स्वागत छ। राज्यप्रति गुनासो गर्दै आफ्नै शरीरमा आगो लगाएर आत्महत्या गरेका इलामका प्रेम प्रसाद आचार्यले आफैलाई आगो लगाउनु अघि सार्वजनिक गरेका विषयहरूबारे सरकारले छानबिन गर्ने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले आचार्यले उठाएका विषय र घटनाबारे गृह मन्त्रालयले छानबिन गर्ने निर्णय गरेको हो। आफूले विभिन्न व्यवसाय गर्दा कमजोर तथा अस्तव्यस्त राज्य संयन्त्रबाट धेरै दुःख पाएको र आफू मरेर गए पनि राज्य संयन्त्रका ती खराबीहरू हट्नुपर्ने माग गर्दै आचार्यले फेसबुक मार्फत गरेको मागलाई सरकारले गम्भीर रूपमा लिएको उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले बताउनुभयो। आचार्यका मागका सम्बन्धमा नेपाल प्रहरीले छानबिन गर्ने पनि गृहमन्त्री लामिछानेले जानकारी दिनुभयो।
लिएर चाहिँ हामीले आज के निर्णय भएको छ भने त्यसलाई उहाँले एउटा गम्भीर विषयहरू उठान गर्नुभएको थियो। त्यसभन्दा अगाडि लेख्नु भएको थियो, उहाँ अन्यायमा पर्नु भएको विषय उठान गर्नुभएको थियो। त्यसको अध्ययन गरेर त्यसलाई छानबिनमा ल्याउने र गृह मन्त्रालयले नै तदारुकताका साथ अगाडि बढाएर छानबिन गर्ने र छानबिन गरिसकेपछि सत्य तथ्य बाहिर आइसकेपछि तदनुसार सरकारले आवश्यक कदम चाल्ने भन्ने एउटा निर्णय भएको छ र आज नै त्यस सम्बन्धी यो छानबिनको कार्य गृह मन्त्रालयको तदारुकतामा हामी अगाडि बढाउनेछौँ। आचार्यले मंगलबार सामाजिक सञ्जाल फेसबुकमा आफ्नो संघर्ष र देशको बेथितिको अवस्था लगायतका कुराहरू उल्लेख गरेर हिजो नयाँ बानेश्वरमा आफ्नै शरीरमा आगो लगाएका थिए। आगोले शरीर जलेर घाइते भएपछि अस्पतालमा उपचारको क्रममा उनको आज बिहान निधन भएको हो। बानेश्वर स्थित संसद भवन अगाडि आत्मदाह प्रयास गरेका प्रेम आचार्यको उपचारको क्रममा आज बिहान निधन भयो। गत मंसिरमा पनि पुष्पा नेउपानेले आफैलाई जलाई आत्मदाहको प्रयास गरेकोमा उनको पनि उपचारको क्रममा निधन भयो। यस्ता आत्मदाहको घटना बढ्नुमा व्यक्तिले आफ्नो मात्र नभई गरेको नभई सामाजिक रूपमा गरेको विद्रोह पनि भएको मनोचिकित्सकहरूको भनाइ छ। सूर्योदय नगरपालिका इलामका 36 वर्षीय प्रेम आचार्यले नयाँ बानेश्वर स्थित संसद भवन अगाडि मंगलबार आत्मदाहको प्रयास गरे। व्यवसायीका रूपमा स्थापित भइरहेका आचार्यले सामाजिक सञ्जाल फेसबुकमा लामो स्टाटस लेख्दै आत्मदाहको प्रयास गरेका हुन्। गम्भीर घाइते भएका उनको उपचारका क्रममा कीर्तिपुर अस्पतालमा बुधबार बिहान निधन भयो। इलाममा उत्पादित अकबरे खुर्सानी, गुन्द्रुक, तामाको अचार र घिउ सहितका स्थानीय सामग्रीको व्यापारमा संलग्न आचार्यले आफूले जीवन टुङ्ग्याउने घोषणा फेसबुक मार्फत गरी वास्तविकता पोखेका थिए। यो देश गरी खान लायक बनोस्, बस्न लायक बनोस्, मिहिनेत गर्नेको भलो होस्, सबैको फलोस् फुलोस्, उनले मंगलबार फेसबुकमा लेखेका थिए। अन्त्यमा मैले गरेको यो आग्रह सबै सामु पुगोस्, विश्वले पनि सुनोस्। मेरो क्रान्ति हो यो। मैले माथि उल्लेख गरेका कुनै पनि भोगाईहरू, कारोबार, हन्डर गलत रहेछन् भने त्यसलाई प्रमाणित गर्न पनि म चुनौती दिन्छु। आचार्यले फेसबुकमा लेखेका थिए यी हरफहरू। यसै गरी गत मंसिरमा बिहे गर्नका लागि टीका टालो गरिसकेपछि बिहे नहुने सहमतिले विक्षिप्त भएका कारण देखाउँदै पुष्पा नेउपानेले काठमाडौँ स्थित धुमबाराहीमा सम्बन्धित केटाको घर अगाडि नै आफ्नो शरीरमा पेट्रोल छर्किएर आत्मदाह गरिन्। दरबार मार्ग स्थित केल्मी नेपालकी अपरेसन म्यानेजरका रूपमा कार्यरत पुष्पा मानसिक रूपमा विक्षिप्त भएपछि अपत्यारिलो ढंगबाट मृत्यु वरण गरिन्। पछिल्लो समय आत्मदाहको घटना बढ्नुमा व्यक्तिले आफ्नो मात्र हत्या गरेको नभई सामाजिक रूपमा गरेको विद्रोह पनि भएको मनोवैज्ञानिकहरूको भनाइ छ। व्यक्तिले जिउनका लागि अनेक प्रयास गर्दा असफल हुँदै जानु र समाधानको उपाय नदेखेकाले आत्मदाहसम्म पुग्ने गरेको मनोवैज्ञानिक गंगा पाठकको भनाइ छ। यो आत्मदाह भने चाहिँ नि कुनै पनि प्रोटेस्ट गर्ने को चाहिँ सबभन्दा चरम सीमा, सबभन्दा माथिल्लोको हो यो। किनभने जब मान्छेले अनेक प्रयासहरू गर्छ हैन, सर्भाइभ गर्ने क्रममा प्रयासहरू सबै विफल हुँदै जाँदाखेरि उसले बाटो कतै देख्दैन हैन, उसको आशाहरू मरिसकेको हुन्छ। अनि त्यसको सोलुसन, समाधानका उपायहरू पनि भेट्दैन। अनि त्यस बेलामा के हुन्छ त भन्दाखेरि सबभन्दा बेटर चाहिँ बरु म आफैलाई सिद्ध्याइदिन्छु है। र त्यो कदम चाहिँ कस्तो हुन्छ त भन्दाखेरि फ्रस्ट्रेसनको एकदमै एक्सट्रिम पोइन्टमा हुन्छ। त्यस सितिमिति गर्दैन, त्यो भनेको चरम सीमा नागेपछि मात्रै गर्ने हो। पछिल्लो समय मानिसमा महत्वाकांक्षा अत्याधिक बढ्दै गएको पाइन्छ। रातारात प्रगति गर्ने चाहना हुनु, सानो कुरामा पनि तत्काल खुसी हुनु र निराश पनि तुरुन्तै हुनुले सामाजिक रूपमा यस्ता घटना बढ्दै गएको मनोवैज्ञानिक बताउँछन्। टेक्नोलोजीले पनि धेरै मान्छेलाई रोगी बनायो। उतातिर एम्बिसियस छ, ओभरनाइट केही गर्न सक्दैन। दुःख गरेर परिश्रम गरेर थोरैमा ग्रेजुअली म चाहिँ नै अपग्रेड हुन्छु भन्ने सोच बनाउन सक्दैन मान्छेले हैन। अनि कि त विदेश जाने, कि त केही काम गर्ने। अनि त्यो केही काम गर्ने भने त फेक फ्रड काम न हो हैन। मेहनत गरेर त त्यति धेरै त पाइँदैन। त्यसैले त्यो मान्छेको चाहिँ पेसेन्स, धैर्यता पनि छैन हेर्नुहोस् है त। धैर्यतै छैन अहिले मानिसहरूको धैर्यतै छैन। ड्राइभिङमा जाऊ मान्छेहरू त्यसै कुदेका छन्, आवश्यकै छैन। किन धैर्यतै छैन, धैर्यता लुज भइसक्यो, मान्छेहरूले गरिसक्यो। त्यसैले यस होल समाजको संरचना नै विकृतपूर्ण भइसक्यो अहिले त। हाल देखिएका यी दुईवटा आत्मदाहका घटना उदाहरण मात्र हुन्।
सामाजिक तथा आर्थिक रूपमा सोचे अनुरूपको प्रगति हासिल गर्न नसक्नु र मुलुकको अव्यवस्था प्रति असन्तुष्टि बढ्दै गएका कारण यस्ता घटना हुने गरेको पाइन्छ। आत्मदाह गर्दा आफ्नो असन्तुष्टिका बारेमा सबैलाई जानकारी गराई समाजमा केही परिवर्तन हुने आश सम्बन्धित व्यक्तिलाई हुने गरेकाले राज्यले यस्ता कार्य रोक्नका लागि बेलैमा पहल गर्नुपर्ने आवश्यकता देखिन्छ। क्यामेरा पर्सन अनुप घिमिरेका साथमा दिलीपा श्री अधिकारी, नेपाल टेलिभिजन, काठमाडौँ। केही दिनदेखि देशका हिमाली जिल्लाहरूमा निरन्तर हिमपात भइरहेको छ। यस्तै कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली तथा पहाड़ी जिल्लाहरूमा पनि भारी हिमपात भएको छ। सोमबार साँझदेखि परेको हिमपातले जनजीवन अस्तव्यस्त बनेको छ। हिमपातले अत्यधिक चिसोको कारण दैनिक जीवन प्रभावित भएको छ। लगातारको हिमपातले बाजुराको मारतडी, कोल्टी सड़क खण्ड लगायत सड़कहरूमा अवरोध सृजना भएको छ। धेरैपछि भारी हिमपात भएको स्थानीयले बताएका छन्। हिमपातले आवतजावत गर्न समस्या हुनुको साथै केही गाउँ सम्पर्क विच्छेद पनि बनेका छन्। चिसो बढेपछि बाजुराको सदरमुकाम मारतडी, मुगुकको सदरमुकाम गमगढ़ी, बझाङको सदरमुकाम चैनपुर, हुम्लाको सदरमुकाम सिमकोट लगायतकाको जनजीवन प्रभावित भएको हो। ती जिल्लाबाट हुने हवाई सेवा समेत प्रभावित भएका छन्। सुर्खेतको पञ्चपुरी नगरपालिकाका अधिकृत मोहन बहादुर बुढाले 2,62,502 रूपैयाँ भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरूपयोग अनुसन्धान आयोगले बुढा विरूद्ध मुद्दा दायर गरेको छ। अधिकृत बुढाले प्रमुख प्रशासकीय अधिकृतको दस्तखत महलमा हिर्ते दस्तखत गरी सो रकम भ्रष्टाचार गरेको आयोगको आरोप छ। सो कार्यमा सहयोग पुर्याउनेहरू न्यू रामजाली फ्रेश ढाबा तन्दुरी सेन्टर एण्ड होटलका संचालक भविलाल रामजाली र पञ्चपुरी नगरपालिका सुर्खेतका अधिकृत लालबहादुर सुवेदी विरूद्ध पनि आयोगले भ्रष्टाचारको मुद्दा दायर गरेको छ। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री प्रचण्डद्वारा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतका काम कार्यवाही बारे जानकारी हासिल, कार्यालय प्रमुखहरूलाई भोलि निर्देशन दिनुहुने। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता विवाद सम्बन्धी मुद्दाको सुनवाई हेर्दा हेर्दैमा शुक्रबारको लागि पेशी तोकिएको सर्वोच्च अदालतद्वारा जानकारी। बागमती र कर्णाली प्रदेशमा मन्त्री परिषद विस्तार, सबै मन्त्रीहरूको जिम्मेवारी तोकियो, नवनियुक्त मन्त्रीहरूद्वारा पद तथा गोपनीयताको शपथ। आफ्नै शरीरमा आगो लगाएर निधन भएका इलामका प्रेम प्रसाद आचार्यले उठाएका विषयको छानबिन गर्ने सरकारको निर्णय, छानबिनको जिम्मा गृह मन्त्रालयलाई। भारी हिमपात र शक्तिशाली हुरीका कारण जापानका अधिकांश क्षेत्रमा जनजीवन प्रभावित, प्रतिकूल मौसमका कारण यातायात सेवा पनि अवरुद्ध। र एएसबीसी अन्डर-22 बक्सिङ च्याम्पियनशिपको फाइनलमा सुषमा तामाङ पराजित, उज्बेकिस्तानकी फोजिलोभाले जिते स्वर्ण। तपाईँ यति बेला नेपाल टेलिभिजन समाचारको साथमा हुनुहुन्छ। अब बाँकी समाचार। कञ्चनपुरमा क्रसर उद्योगहरूको अनुगमन शुरू गरिएको छ। गृह मन्त्रालयको निर्देशन अनुसार जिल्लामा क्रसर उद्योगहरूको अनुगमन शुरू गरिएको हो। अनुगमन गरिएका 10 वटा क्रसर उद्योगहरूमा अधिकांश मापदण्ड मिचेर राजमार्ग, बस्ती तथा नदी नजिक रहेको पाइएको छ। अनुगमनका क्रममा सबै क्रसर उद्योगमा मापदण्ड मिचेको पाइएको जिल्ला समन्वय समिति प्रमुख दुर्गा दत्त बोहराले बताउनुभयो। कञ्चनपुरमा 13 वटा क्रसर उद्योग छन्, जसमा 5 वटा उद्योग मात्र हाल सञ्चालनमा रहेका छन्। संचार माध्यम आर्थिक रूपमा सबल भए मात्र उनीहरूले उत्पादित गर्ने विषयवस्तुहरू निष्पक्ष हुन सक्ने सरोकारवालाहरूले धारणा व्यक्त गर्नु भएको छ। नेपाल प्रेस काउन्सिलले आयोजना गरेको कार्यक्रममा बोल्ने वक्ताहरूले विषयवस्तुमा निष्पक्षताका लागि संचार उद्योग आर्थिक रूपमा सबल हुनुपर्नेमा जोड़ दिनुभयो। कार्यक्रममा नेपाल प्रेस काउन्सिलका अध्यक्ष बालकृष्ण बस्नेतले आर्थिक क्षमता र पाठक दर्शकका आधारमा संचार संस्थाको वर्गीकरण गर्न आवश्यक रहेको बताउनुभयो। नयाँ अनलाइनले मात्रै आचार संहिता उल्लङ्घन गर्छन् भन्ने पनि छैन। भइरहेको अनलाइनबाट हामीले कयौँ खालका समस्याहरू झेलिरहेका छौँ। उसरी यहाँ पढ्नु परेका छन्। त्यस्ता खालका अनलाइनमा पनि कसरी चाहिँ व्यवस्थित बनाउनु भन्ने सन्दर्भमा पनि हामीले योजना दिनुपर्छ। त्यसपछि अरू हामीले अर्को निगोजिलो अनलाइनलाई हामीले चाहिँ निगोजिलो नाममा नयाँ दर्ता गर्न नपाउने भनेर अर्थमा कार्यान्वयन गरिरहेका छौँ।
स्याङ्जाको आँधी खोला गाउँपालिका वडा नम्बर 5 सेती दोभानमा जीर्ण अवस्थामा रहेको भवनको संरक्षण गरी 15 शय्याको अस्पताल निर्माण कार्य अघि बढ़ाइएको छ। नेपाल सरकारले शुरू गरेको एक पालिका एक अस्पतालको अवधारणा अनुरूप आँधी खोला गाउँपालिकाले करिब 7 करोड़को लागतमा निर्माणाधीन सो अस्पताल 15 शय्याको क्षमतामा सञ्चालनमा ल्याइने जनाएको छ। अस्पतालमा आकस्मिक सेवा, ओपीडी, ल्याब, प्रसूति तथा भिडियो एक्सरे सेवा समेत उपलब्ध हुने गाउँपालिकाले जनाएको छ। पालिका अस्पतालको अभाव रहेको सेती दोभानमा अस्पताल सञ्चालनमा आएपछि सामान्य एवं आकस्मिक स्वास्थ्य सेवाका लागि सदरमुकाम जानुपर्ने बाध्यताको अन्त्य हुने गाउँपालिकाका अध्यक्ष विश्वनाथ पौडेलले बताउनुभयो। सार्वजनिक सवारी साधन र घरबाट फालिने फोहोरले सिद्धार्थ राजमार्ग अव्यवस्थित भएसँगै किताब बोक्ने विद्यार्थीहरू कुचो लिएर सरसफाईमा निस्कन थालेका छन्। स्याङ्जाको वालिङमा रहेको पाइनियर्स उच्च माध्यमिक विद्यालयमा अध्ययनरत कक्षा 8 देखि स्नातक तहसम्मका विद्यार्थीले राजमार्गको करिब 2 किलोमिटर सड़क सरसफाई गरेका हुन्। राजमार्गमा यात्रा गर्दा फालिने फोहोरले सिद्धार्थ राजमार्ग अव्यवस्थित भएपछि विद्यार्थीहरूले सरसफाई अभियान शुरू गरेका छन्। सधैँभरि पुस्तक बोकेर शिक्षा मात्र आर्जन गर्न विद्यालय पुग्ने विद्यार्थीले राजमार्गको फोहोर उठाएपछि पाइनियर्स उच्च माध्यमिक विद्यालयका विद्यार्थी सामाजिक उत्तरदायित्वसँग पनि जोडिएका हुन्। विद्यालयका प्रिन्सिपल मेघराज गैरे स्कुलमा पठन पाठनको साथसाथै बच्चालाई अलिकति सामाजिकीकरण पनि गरौँ। आखिर पढेर त मान्छेले समाजकै लागि काम गर्ने हो हैन। कक्षा 8 देखि स्नातक सम्मका झण्डै 500 विद्यार्थी, नगरपालिकाका जनप्रतिनिधि, समाजसेवी र सुरक्षाकर्मी सहित राजमार्ग सरसफाईले आफ्नो घर अगाडिको फोहोर आफै उठाउनुपर्छ भन्ने चेतनाको विकास गरेको नगर प्रमुख कृष्ण खाँडको भनाइ छ। यो कुरा हामीले घरमा फ्याँकेका फोहोरहरू कम्तीमा विद्यार्थीहरू आएर उठाए, हाम्रो छोराछोरीहरू आएर उठाइदिनु पर्यो। ढाक्तिरी हामी कस्ता रहेछौँ भनेर समाजलाई पनि सचेत बनाउने काम यहाँहरूले गर्नुभएको छ। वालिङको मिर्दीदेखि भकुण्डेसम्म झण्डै 2 किलोमिटरको फोहोर संकलन गरिएको छ। स्मार्ट नगरको रूपमा अगाडि बढेको वालिङमा यो अभियान निकै महत्वपूर्ण रहेको नगर उपप्रमुख कविता गैरेको भनाइ छ। नगरपालिकालाई स्मार्ट नगरपालिका, स्मार्ट जनशक्ति उत्पादन गर्ने क्रममा यो सरसफाई पनि महत्वपूर्ण कार्य छ। अहिले सिद्धार्थ राजमार्गमा भारतीय नम्बर प्लेट सहित निजी तथा सार्वजनिक झण्डै 1000 भन्दा बढी सवारी साधन ओहोर दोहोर गर्ने गरेका छन्। ट्राफिक कार्यालयले सार्वजनिक सवारी साधनमा डस्टबिन अनिवार्य गरे पनि कार्यान्वयन हुन नसक्दा यात्रुले फोहोर जन्ने वस्तु राजमार्गमा नै फाल्ने गर्दछन्। अझ वालिङ नगरपालिकाले फोहोर संकलन गर्न घर घरमा सवारी साधन पुर्याउने गरेको त छ, तर फोहोर सड़क छेउछाउमा फाल्ने प्रवृत्ति भने हराएको छैन। सुशील सुवेदी, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, स्याङ्जा। आगामी चैतको पहिलो साता चलचित्र महोत्सव हुने भएको छ। चैत 2 गतेदेखि 6 गतेसम्म नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफुन भएको हो। विभिन्न 55वटा देशहरूबाट आएका 500 भन्दा बढी चलचित्रहरूबाट 35 देशका 95 वटा चलचित्रहरू छनौट भएका छन्। महोत्सवमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लामा तथा छोटा चलचित्र, डकुमेन्ट्री तथा एनिमेटेड चलचित्रहरूको 7 विधामा 14 वटा पुरस्कार वितरण गरिने आयोजक पक्षले जनाएको छ। यसपटक निफका प्रतिस्पर्धी चलचित्रहरू सिनेमा हलमा प्रदर्शन गरिने आयोजक पक्षले जनाएको छ। भारी हिमपात र शक्तिशाली हुरीका कारण जापानका अधिकांश क्षेत्रमा यातायात प्रणाली अवरुद्ध भएको छ। जापानमा यो वर्ष 1 दशक यताकि अधिक चिसो र हिमपात भएको हो। प्रतिकूल मौसमका कारण प्रमुख रेल सेवा बन्द भएका छन्। बाक्लो तुषारोले गर्दा द्रुत रेल सेवाको गति पनि मन्द भएको छ भने केही स्थानमा सेवामा विलम्ब भएको छ। बुलेट रेल सेवाको हालत पनि उस्तै रहेको बताइएको छ। ईस्ट जापान रेलवे कम्पनीले तोहोकु सिन्कासेन सेवाका साथै यामागाता सिन्कासेन सेवा आज बन्द गरेको छ। तोकाइदो र सान्यो सिन्कासेन क्षेत्रका प्रमुख रेल सेवा पनि बन्द भएका छन्। परिस्थितिको विश्लेषण गरेर सेवा पुनः शुरू गरिने रेल सेवाका अधिकारीहरूले बताएका छन्। हिउँ हटाउन राष्ट्रिय राजमार्ग पनि बन्द गर्नुपर्ने अवस्था रहेको यातायात मन्त्रालयले जनाएको छ। चालकहरूलाई अत्यावश्यक अवस्था बाहेक सवारी साधन सञ्चालन नगर्न आह्वान गरिएको छ। हिमपातका बेला प्रयोग गरिने टायर प्रयोग गर्न पनि गाड़ीका चालकहरूलाई मन्त्रालयले आग्रह गरेको छ। जसिन्डा अर्डनले प्रधानमन्त्री पदबाट अघिल्लो साता अनपेक्षित रूपमा राजीनामा दिएपछि क्रिस
हिपकिन्स न्यूजील्याण्डको नयाँ प्रधानमन्त्री बन्नु भएको छ। नवनियुक्त प्रधानमन्त्री हिपकिन्सले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। जासिन्डा नेतृत्वको सरकारमा कोरोना महामारी नियन्त्रण तथा पुलिस मन्त्री रहनुभएका 44 वर्षीय हिपकिन्सलाई न्यूजील्याण्डको लेबर पार्टीले दलको नेता र संसदले देशको नयाँ प्रधानमन्त्रीका रूपमा चयन गरेको हो। जासिन्डा गत हप्ता मात्रै आफूसँग देश चलाउनका लागि थप केही नभएको भन्दै प्रधानमन्त्री पदबाट राजीनामा दिनुभएको थियो। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। विद्युतीय चुल्होका विभिन्न चुनौतीमाथि सरकारवालाहरूले छलफल गरेका छन्। आज राजधानीमा विद्युतीय चुल्हो राष्ट्रिय अभियान अन्तर्गतको कार्यक्रममा सरकारवालाहरूले विद्युतीय चुल्होको प्रयोग गर्दा विभिन्न चुनौतीको सामना गर्नु परेको बताए। कार्यक्रममा विभिन्न क्षेत्रबाट सहभागी सरकारवालाले जनचेतना, विद्युतको महसुल, चुल्होको प्रयोग र संरक्षण तथा विद्युतको अवस्थाका बारेमा छलफल गरेका हुन्। सन् 2030 सम्ममा विद्युतीय चुल्होको राष्ट्रिय लक्ष्यहरू हासिल गर्न योगदान पुग्ने लक्ष्य आयोजकले राखेको छ। त्यसका साथै विद्युतीय चुल्हो प्रयोगका लागि गुणस्तरीय चुल्हो र कर छुटको व्यवस्था गर्न पनि उनीहरूले माग गरेका छन्। नेपालमा उच्च माग औसत वार्षिक वृद्धि दर 10%, औसत वार्षिक ऊर्जा वृद्धि दर 20%, विद्युत उच्च माग झण्डै 2000 मेगावाट रहेको छ। वार्षिक ऊर्जा माग 11000 मेगावाट प्रति घण्टा रहेको छ। नेपाली स्टक एक्सचेन्ज नेप्से परिसूचक दोहोरो अंकले बढ़ेको छ। आज नेप्से परिसूचक 10.37 अंकले बढ़ेर 2183.62 अंकमा कायम भएको हो। आज 261 वटा कम्पनीको 95,32,867 किता शेयर 54,377 पटक खरिद बिक्री हुँदा 3,46,65,08,338 रुपियाँ बराबरको कारोबार भएको छ। आज बैंकिङ, वित्त र अन्य समूहको उपसूचक भने घटेको छ, साथै बाँकी सबै समूहको उपसूचक भने बढ़ेको छ। प्रसंग आर्थिक नै छ। पर्वतको आर्थिक तथा पर्यटकीय क्षेत्रको विकासका लागि आजदेखि सदरमुकाम कुस्मा बजारमा 7औं महोत्सव शुरू भएको छ। महोत्सवमा 5 करोड़ भन्दा बढ़ीको कारोबार हुने अनुमान गरिएको उद्योग वाणिज्य संघले जनाएको छ। महोत्सवमा विश्वकै अग्लो बन्जे जम्प, जिप लाइन, कालीगण्डकी नदीमा राफ्टिङ, नेपालकै अग्ला र लामा झोलुङ्गे पुल, गुप्तेश्वर र अल्पेश्वर गुफाको अवलोकन र स्थानीय उत्पादनको प्रदर्शनी मुख्य आकर्षणको रूपमा रहेको छ। महोत्सवमा गण्डकी प्रदेशपालिका स्तरीय भलिबल समेत आयोजना गरिएको छ। महोत्सव यही माघ 21 गतेसम्म सञ्चालन हुनेछ। अब खेल समाचार। नेपाली बक्सिङ खेलाड़ी सुषमा तामाङ थाइल्याण्डमा जारी एएसबीसी अन्डर 22 बक्सिङ च्याम्पियनशीपको फाइनलमा पराजित भएकी छिन्। ब्याङ्ककमा आज भएको महिला 48 केजी तौल समूहको फाइनलमा सुषमा उज्बेकिस्तानकी फोजिलोभा फार्जोनासँग पराजित भएकी हुन्। सुषमालाई अंकको आधारमा 5-0ले पराजित गर्दै फोजिलोभाले स्वर्ण पदक जितिन्। फाइनलमा पराजित भए पनि सुषमाले ऐतिहासिक रजत पदक भने जितेकी छिन्। यसअघि सेमी फाइनलमा सुषमाले मंगोलियाकी जनार गुली वाइसियाबाईलाई आरएससी को आधारमा पराजित गर्दै फाइनल पुगेकी थिइन्। यस प्रतियोगितामा फाइनलमा पुग्ने सुषमा पहिलो नेपाली खेलाड़ी हुन्। प्रतियोगितामा नेपालबाट समान 3-3 जना पुरूष र महिला खेलाड़ीहरू गरी 6 जनाले सहभागिता जनाएका थिए। नेपाल T20 लीगबारे छानबिन गर्न राष्ट्रिय खेलकुद परिषद राखेपले गठन गरेको छानबिन समितिले नेपाल क्रिकेट संघ क्यान कार्य समिति विघटनसम्मको कार्यवाही गर्न सुझाव दिएको छ। पुस 9 देखि 27 सम्म त्रिभुवन विश्वविद्यालयको मैदानमा आयोजित नेपाल T20 लीग नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको प्रतियोगितामा सट्टेबाजी, सम्भावित फिक्सिङ, श्रम स्वीकृति बिना विदेशी खेलाड़ी खेलाइएको तथा खेलाड़ीले पारिश्रमिक नपाएका विषयहरूमा धेरै प्रश्न उठ्न थालेपछि राष्ट्रिय खेलकुद परिषदले पुस 21 गते कार्यकारी
कार्यकारी समितिका सदस्य एकेन्द्र कुँवरको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। प्रतिवेदनमा नेपाल क्रिकेट संघले विदेशी कम्पनी वा संस्थालाई आफ्नो साझेदार बनाउन अघि नियामक निकायसँग सहमति लिएको नदेखिएको कारण कार्यवाहीको लागि सिफारिश गरेको छ। खेलकुद ऐनको दफा 28 मा कुनै विदेशी संघ संस्थासँग खेलकुद सम्बन्धी विषयमा समझदारी गर्दा मन्त्रालयको सहमति लिनुपर्ने उल्लेख छ। सोही आधारमा क्यानमाथि खेलकुद विकास ऐनको दफा 29 आकर्षित हुने छानबिन समितिको प्रतिवेदनमा उल्लेख रहेको छ। पोखरामा जारी तेस्रो टाइगर कप आमन्त्रित राष्ट्रिय पुरूष तथा महिला च्याम्पियनशीप लीग भलिबल प्रतियोगिता अन्तर्गत आज भएको खेलमा महिलातर्फ सशस्त्र प्रहरी र न्यू डायमण्डले जित हासिल गर्दै सेमी फाइनलमा प्रवेश गरेका छन्। आज भएको महिला तथा पुरूष भलिबल प्रतियोगिताको महिलातर्फको खेलमा सशस्त्रले त्रिभुवन आर्मीलाई 3-1 को सेटमा पराजित गरेको छ। डायमण्डले गण्डकीलाई 3-1 को सेटमा पराजित गरेको छ। यसैगरी पुरूषतर्फ आज भएको खेलमा त्रिभुवन आर्मीलाई गण्डकीले 5-2 को सेटमा जितेको छ। अब मौसम सम्बन्धी जानकारी। सुदूरपश्चिम कर्णाली, लुम्बिनी, गण्डकी र बागमती प्रदेशमा आज आंशिकदेखि सामान्य बदली भई ती प्रदेशका केही भागमा हल्का वर्षाको सम्भावना रहेको छ। साथै उच्च पहाड़ी तथा हिमाली भागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको पनि मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री प्रचण्डद्वारा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतका काम कारवाही बारे जानकारी हासिल, कार्यालय प्रमुखहरूलाई भोलि निर्देशन दिनुहुने। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता विवाद सम्बन्धी मुद्दाको सुनवाई हेर्दा हेर्दैमा शुक्रबारका लागि पेशी तोकिएको सर्वोच्च अदालतद्वारा जानकारी। बागमती र कर्णाली प्रदेशमा मन्त्री परिषद विस्तार, सबै मन्त्रीहरूको जिम्मेवारी तोकियो, नवनियुक्त मन्त्रीहरूद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। आफ्नै शरीरमा आगो लगाएर निधन भएका इलामका प्रेम प्रसाद आचार्यले उठाएका विषयको छानबिन गर्ने सरकारको निर्णय, छानबिनको जिम्मा गृह मन्त्रालयलाई। भारी हिमपात र शक्तिशाली हुरीका कारण जापानका अधिकांश क्षेत्रमा जनजीवन प्रभावित, प्रतिकूल मौसमका कारण यातायात सेवा अवरुद्ध। र एएसबीसी अन्डर-22 बक्सिङ च्याम्पियनशीपको फाइनलमा सुषमा तामाङ पराजित, सुषमालाई अङ्कको आधारमा 5-0 ले पराजित गर्दै उज्बेकिस्तानकी फोजी लोभाले जिते स्वर्ण। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।